साथीहरू आजको यो भिडियोमा हजुरहरूले वाट्सएप मार्फत कसैलाई पनि भोइस मेसेज पठाउनुहुन्छ भने उसले हजुरले पठाएको भोइस मेसेज सुनिसकेपछि उसको वाट्सएपको इनबक्सबाट स्वतो रूपमा डिलिट हुने तरिका बनाउन जान्नुहुनेछ नमस्कार साथीहरू म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमा आज उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमष्ट रूपमा हार्दिक स्वागत छ अब लागौँ आजको यो विषयको भिडियोतर्फ हामीले वाट्सएपमा कसैलाई पनि भोइस मेसेज पठाइसकेपछि त्यो पाउने व्यक्तिले अथवा जुन भोइस मेसेज सुन्ने व्यक्तिले उसको इनबक्सबाट त्यो भोइस मेसेज एकपटक सुनिसकेपछि स्वतो रूपमा उसको इनबक्सबाट मेटिने बनाउनको लागि हजुरले वाट्सएप खोलिसकेपछि अब कसलाई भोइस मेसेज पठाउन चाहनुहुन्छ त्यो कन्ट्याक्टलाई चुन्नुहोला र चुनिसकेपछि अब हजुरले भोइस रेकर्ड गर्नुहोला जसरी हजुरले सामान्यतया भोइस मेसेज पठाउनुहुन्छ त्यसरी नै भोइस रेकर्ड गर्नुहोला मैले यहाँ हजुरलाई चाहिँ कसरी त्यो फिचर प्रयोग गर्ने त उसले भोइस मेसेज सुनिसकेपछि सोतो रूपमा उसको इनबक्सबाट त्यो पठाएको जुन हजुरले पठाउनु भएको जुन मेसेज हुन्छ भोइस मेसेज मेसे सोतो रूपमा उसको इनबक्सबाट मेटिने कसरी बनाउने त म हजुरलाई यहाँ सिकाउनु गरेको छु मैले यहाँ भोइस रेकर्ड गर्छु है त हजुर साथीहरू अहिले यहाँ मैले भोइस रेकर्ड गरिरहेको छु र जुन हामीहरूले भोइस रेकर्ड गरिसकेपछि त्यहाँ पठाउने एउटा बटन हुन्छ त्यसको माथितिर त्यहाँ हेर्नु होला त्यहाँ एक लेखेको एउटा चिन्ह देख्न सक्नुहुन्छ चा, त्यहाँ एक लेखेको चिन्ह अब हजुरले चाहिँ यसरी अब भोइस मेसेज त रेकर्ड गर्नुभयो अब हजुरले चाहिँ यो जुन पठाउने मेसेज हुन्छ भोइस मेसेज यो भोइस मेसेज उसले उस्ट सुनिसकेपछि उसको इनबक्सबाट स्वतो रूपमा त्यो मेसेज मेटियोस् अथवा मेटिने बनाउन चाहनुहुन्छ भने हजुरले चाहिँ अब जुन पठाउनेको जुन बटन हुन्छ त्यो माथितिर त्यहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा एक लेखेको त्यसमा टच गर्नुहोला यसरी यहाँ यहाँ लेखेको पनि छ उसले चाहिँ त्यो मेसेज सुनिसकेपछि सोतो रूपमा त्यो भोइस मेसेज मेटिनेछ भनेर यहाँ लेखिएको छ र यसरी अब हजुर चाहिँ ओके गर्नुभयो भने अब यो फिचर हजुरले प्रयोग गर्दै हुनुहुन्छ अथवा उसले त्यो मेसेज सुनिसकेपछि उसको इनबक्सबाट सोतो रूपमा त्यो भोइस मेसेज मेटिनेछ अब हजुरले पठाउनु होला मैले यहाँ हजुरहरूलाई चाहिँ प्रयोगत्मक देखाउन गरेको छु त्यसैले म यो मेसेज पठाएँ है त यहाँ मैले जुन कि यो फिचर प्रयोगमा ल्याइसकेको छु हजुरले यहाँ देख्न सक्नुहुन्छ त्यहाँ एक भनेर त्यहाँ हरि अक्षरमा त्यहाँ एक लेखेको छ मैले अब पठाएँ हजुर साथीहरू त्यो मेसेज अब डेलिभर भइसकेको छ अब म त्यो अर्को मोबाइलमा हजुरलाई चाहिँ देखाउन गएको छु है त हजुर साथीहरू अघि मैले पठाएको भोइस मेसेज यहाँ आइसकेको छ अब म त्यो भोइस मेसेज सुनेर फेरि अर्कोचोटि सुन्नको लागि त्यो मेसेज फेरि पहिले हुन्छ कि हुँदैन त अथवा त्यो मेसेज मैले फेरि सुन्न सक्छु कि सक्दिनँ त म यहाँ हजुरलाई परगात्मक देखाउन गरेको छु मैले वाट्सएप खोलेँ अघिको मेसेज चाहिँ हजुर यहाँ आएको छ हेर्नु होला मैले ए यहाँ आएको छ अघिको मेसेज अब म प्ले गर्छु है त हजुर म यहाँ प्ले गर्छु अहिले यो मेसेज मैले यहाँ सुनिरहेको छु र हजुरले पनि पठाउनु भएको मेसेज त्यो व्यक्ति अहिले यसरी सक्छ हजुर अब यो मेसेज अब उसले सुनिसक्यो अथवा हजुरले कसलाई पठाउनु भएको थियो त्यो मेसेज उसले सुनिसक्यो भनेर यसरी मान्नुहोस् अब चाहिँ ऊ ब्याकमा आयो अथवा उसले मेसेज सुनिसकेपछि अब ऊ ब्याकमा आयो अथवा हामी ब्याकमा आयौँ भने अब हेर्नु होला यहाँ चाहिँ ओपन भनेर लेखेको छ यसको मतलब यो हो कि अब यो एकचोटि मेसेज सुनिसक्यो अब यहाँ चाहिँ जति हजुरले ट्याप गरे पनि अथवा जतिचोटि यसमा क्लिक गरे पनि त्यो मेसेज त्यो भोइस मेसेज ओपन हुँदैन यसरी हजुरले यदि कसैलाई पठाउनु भएको भोइस मेसेज उसले एकचोटि सुनिसकेपछि सोतो रूपमा उसको इनबक्सबाट मेटेउस अथवा मेटाउने तरिका जानुभएको छैन भने अब हजुरले यो तरिका प्रयोग गर्नुहोस् र अब हजुरले चाहिँ यसरी भोइस मेसेज पठाउनुहोस् उसले त्यो भोइस मेसेज सुनिसकेपछि उसको इनबक्सबाट स्वतो रूपमा डिलिट हुनेछ सा, मेटिनेछ सा। साथीहरू यो थियो हामीहरूले वाट्सएप मार्फत कसैलाई पनि भोइस मेसेज पठाउँदाखेरि उसले हाम्रो भोइस मेसेज एकपटक सुनिसकेपछि उसको वाट्सएपको इनबक्सबाट कसरी स्वतो रूपमा डिलिट हुने तरिका बनाउने त भन्ने बारेको एउटा जानकारीको भिडियो हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो म हृदेखि नै मुरी मुरी धन्यवाद दिन्छु र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छ भने प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला र आगामी दिनहरूमा हजुर यस्तै ससाना कुराहरूको जानकारीको भिडियो सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्ने गर्न होला भन्दै म यो भिडियोबाट अहिलेलाई उजिन पर्न चाहन्छु हस्त धन्यवाद जय नेपाल नमस्कार